नयाँ वर्षको वैशाख महिनाका लागि कुन बैंकले कति ब्याज दर निर्धारण गरेका छन् त भनेर जान्ने नै छौँ। तर सारांशमा भन्नु पर्दाखेरि चाहिँ 13 वाणिज्य बैंकले ब्याज दर घटाएका छन्। त्यसैगरी 5वटा वाणिज्य बैंकले ब्याज दर स्थिर राखेका छन् भने एभरेस्ट बैंक र एनएमबी बैंकले चाहिँ ब्याज दरलाई बढाएका छन्। अब हेरौँ कुन बैंकले सेभिङ एकाउन्ट, फिक्स डिपोजिट, रेमिटान्स एकाउन्टमा कति ब्याज दर दिएका छन् त। सर्वप्रथम कृषि विकास बैंकको ब्याज दर हेर्नु पर्दाखेरि जेनरल सेभिङ भनेर 3% दिएको छ। त्यसैगरी कृषक बचत भनेर 4.25%। त्यसैगरी तपाईको अब रेमिटान्स तर्फ जानु पर्दाखेरि चाहिँ एडीबीआर स्यालेरी भयो। रेमिटान्स बचत भनेर 5.76%, मातृभूमि सेभिङमा पनि 5.76% नै। अब हामीले फिक्स डिपोजिट हेरौँ। यदि तपाईले 3 महिनाको लागि गर्नुहुन्छ भने 5.2551%, 6 महिनाको लागि 4.5551%, 6 महिनादेखि 1 वर्षको लागि 5.2551%, 1 वर्षदेखि 5 वर्षको लागि 5.6661%, एडीबीआल रेमिटान्स एफडी 6.6661%, एडीबीआल स्पेशल एफडी 5.2551%, मेरो खुसी मेरो भविष्य एफडी 5.2551% नै। सेवानिवृत्त पनि त्यही नै भयो। लखपति करोडपति मुद्दती खाता रेमिटान्समा चाहिँ 6.6661%। त्यसैगरी लखपति करोडपति यो चाहिँ इन्डिभिजुअल अथवा नर्मल फिक्स डिपोजिट भयो 5.2551%। त्यसैगरी छोराछोरीमा पनि त्यही नै रहेको छ। एडीबीआल रिकरिङ मुद्दती खातामा पनि 5.2551% नै रहेको छ कृषि विकास बैंकको। त्यसैगरी सिटिजन बैंकको इन्ट्रेस्ट रेटको कुरा गर्नु पर्दाखेरि चाहिँ सिटिजन विशेष बचत खाता 3.50 नै दिएको छ। त्यसैगरी तपाईको सिटिजन इन्टरनेसनल रेमिटान्स सेभिङ एकाउन्ट भनेर 5.50% दिएको छ। त्यसैगरी रेमिटान्स आइपीएस सेभिङ एकाउन्ट 5.50%, माइक्रो फाइनान्स पर्सनल सेभिङ एकाउन्ट भनेर 3.50% नै। अब हामीले फिक्स डिपोजिट तर्फ हेरौँ। यो एफसीवाई भयो। त्यसैगरी सिटिजन एकमुष्ट मुद्दती योजना भनेर 3 महिनादेखि 6 महिनाको लागि गर्नुभयो भने 6.50, 6 महिनादेखि 12 महिनाको लागि 6.75, 12 महिनादेखि 24 महिनाको लागि गर्नुभयो भने चाहिँ 7.50%। त्यसैगरी सिटिजन एक्स्ट्रा फिक्स डिपोजिट 1 वर्षदेखि माथिको लागि गर्नुभयो भने 7.50%। त्यसैगरी सिटिजन इन्टरनेसनल रेमिटान्स फिक्स डिपोजिटमा 3 महिनादेखि 6 महिनाको लागि गर्नुभयो भने 7.50, 6 महिनादेखि 12 महिनाको लागि 7.75, 12 महिनादेखि माथिको लागि 8.50%। त्यसैगरी अब सिटिजन फिक्स डिपोजिट इन्डिभिजुअल भयो नर्मल खालको 3 महिनादेखि 6 महिनाको लागि 6.50%, 6 महिनादेखि 12 महिनाको लागि 6.75%, त्यसैगरी 12 महिनादेखि माथिको लागि गर्नुभयो भने 7.50%। त्यसैगरी रिकरिङ पनि रहेको छ। रिकरिङमा चाहिँ तपाईको 3 महिनादेखि 6 महिनाको लागि गर्नुभयो भने 6.50, 6 महिनादेखि 12 महिनाको लागि 6.75, 12 महिनादेखि माथिको लागि गर्नुभयो भने चाहिँ 7.50% दिएको छ सिटिजन बैंकले। अन्य भनेको चाहिँ इन्स्टिट्युसनल भयो। त्यसैगरी एभरेस्ट बैंकको इन्ट्रेस्ट रेटको कुरा गर्नु पर्दाखेरि सेभिङ, घर दैलो, जेनरल डेली भनेर सम्पूर्णमा 3.15%। त्यसैगरी एभरेस्ट स्पेशल, मातृभूमि सेभिङ प्रिमियम 3.75%। त्यसैगरी सेभिङ पेन्सन, गोर्खा रेजिमेन्ट सेभिङ रेमिटान्स प्लस भनेर चाहिँ 5% दिएको छ। फिक्स डिपोजिट हेर्नु पर्दाखेरि 3 महिनादेखि 2 वर्षको लागि 6.50%, त्यसैगरी 2 वर्षभन्दा माथिको लागि चाहिँ 7% दिएको छ भने रेमिटान्सको हकमा चाहिँ 1% बढी हुन्छ भनेर भनेको छ। अब यसको ठाउँमा चाहिँ कति हुने भयो त। अब रेमिटान्सको हकमा 3 महिनादेखि 2 वर्षको लागि 6.50% र 2 वर्षभन्दा माथिको लागि चाहिँ 8% हुने भयो रेमिटान्सको हकमा। त्यसैगरी ग्लोबल बैंकको इन्ट्रेस्ट रेटको कुरा गर्नु पर्दाखेरि चाहिँ नर्मल सेभिङ, नारी बचत सम्पूर्णमा 3.50% नै। त्यसैगरी नेपालीको बचत खाता सोझै जस्तै बचत ब्याङ्क खाता भनेर 4.50% र ग्लोबल रेमिट सेभिङ एकाउन्ट भनेर 5.50% दिएको छ। अनि फिक्स डिपोजिट हेर्दाखेरि 3 महिनादेखि 6 महिनाको लागि गर्नुभयो भने 5.50%, 6 महिनादेखि 1 वर्षको लागि 6%, 1 वर्षभन्दा माथिको लागि चाहिँ 7% र रेमिटान्सको हकमा चाहिँ 1% बढी हुन्छ भनेको छ। 5.50 को ठाउँमा 6.50, 6 को ठाउँमा 7, 7 को ठाउँमा 8% हुने भयो रेमिटान्सको हकमा। त्यसैगरी हिमालय बैंकको इन्ट्रेस्ट रेट हेर्नु पर्दाखेरि चाहिँ 3 इयर्स रिकरिङ डिपोजिट 6.25%, सर्ट टर्म रिकरिङ डिपोजिट 6 महिनाको लागि 3.5%, 100 डेज एसबीएल स्पेशल एफडी 4.75, 200 डेज एसबीएल स्पेशल एफडी 5% र हिमाल फिक्स डिपोजिट 1 वर्षदेखि 5 वर्षको लागि 8% भनेको छ। त्यसैगरी नर्मल फिक्स डिपोजिटमा
3 महिनाको लागि 4.75, 6 महिनाको लागि 5.5, 9 महिनाको लागि 6, 1 वर्षदेखि 5 वर्षको लागि 6.5, 5 वर्षदेखि 10 वर्षको लागि 7.5। त्यसै गरी स्ट्रक्चर डिपोजिट 3 महिनादेखि 5 वर्षको लागि गर्नुभयो भने 5.5%। त्यसै गरी स्ट्रक्चर 6 महिनादेखि 5 वर्षको लागि 4% भनेको छ। यो चाहिँ इन्स्टिट्युसन रहेछ है त। अब हामीले सेभिङ एकाउन्ट तर्फको हेर्दाखेरि एलसीवाई सेभिङ नर्मल 4%, हिमाल पनि 4% र एलसीवाई सेभिङ विदेश भनेर 4.5%, सुपर सेभिङ, सेयर होल्डर सेभिङ, हिमाल रेमिट सेभिङमा चाहिँ 7% दिएको छ। यो चाहिँ हिमालय ब्याङ्कको भयो। त्यसै गरी कुमारी ब्याङ्कको इन्ट्रेस्ट रेटको कुरा गर्नु पर्दाखेरि कुमारी स्मार्ट बचत खाता सेयर होल्डर भनेर चाहिँ 3.76%, त्यसै गरी कुमारी रेमिट आइपिओ सेभिङ एकाउन्ट भनेर 4.76, कुमारी रेमिट प्रिमियम सेभिङ एकाउन्ट 7.10%, त्यसै गरी छोरी बचत खाता भनेर 5.76% दिएको छ। त्यसै गरी फिक्स डिपोजिटको हकमा 3 महिनादेखि 6 महिनाको लागि तपाईँ ब्याङ्क भिजिट गरेर गर्नुहुन्छ भने 6.51% र तपाईँले मोबाइल एपबाट कुमारी स्मार्टबाट गर्नुहुन्छ भने 6.60% भयो। त्यसै गरी 6 महिनादेखि 1 वर्षको लागि 7%, मोबाइल एपबाट गर्दा 7.15%, त्यसै गरी 1 वर्षभन्दा माथिको लागि 7.11% र मोबाइल एपबाट गर्दा 7.25%। त्यसै गरी फिक्स डिपोजिट प्लस अथवा रिकरिङ फिक्स डिपोजिट 1 वर्षदेखि 5 वर्षको लागि गर्दाखेरि 7% र मोबाइल एपबाट गर्दा 7.15% भनेको छ। अन्य भनेको चाहिँ एफसीवाई भयो। त्यसै गरी लक्ष्मी सनराइज ब्याङ्कको इन्ट्रेस्ट रेट हेर्नु पर्दाखेरि चाहिँ लक्ष्मी सनराइज सेभिङ, वन्डर सेभिङ भनेर सम्पूर्णमा 3.25% नै, त्यसपछि शुभ बचत, शक्ति बचत 4.25%, त्यसै गरी ओरेन्ज सेभिङ, सम्पूर्ण ग्रिन सेभिङ, सूर्योदय सेभिङ भनेर 5.25%, त्यसै गरी मेरो भूमि बचत भनेर 6.25%। फिक्स डिपोजिटको बारेमा हेर्नु पर्दाखेरि चाहिँ 3 महिनादेखि 6 महिनाको लागि गर्नुभयो भने नर्मल चाहिँ 6.50, रेमिटान्समा चाहिँ 7.50, त्यसै गरी 6 महिनादेखि 1 वर्षको लागि नर्मलमा चाहिँ 6.50%, त्यसै गरी रेमिटान्समा चाहिँ 7.50%, त्यसै गरी 1 वर्षभन्दा बढीको लागि गर्नुभयो भने नर्मलमा 7% र रेमिटान्सको हकमा चाहिँ 8% रहेको छ। त्यसै गरी रिकरिङ डिपोजिट 5 वर्षसम्म गर्दाखेरि 7% रहेको छ लक्ष्मी सनराइज ब्याङ्कको। त्यसै गरी माछापुच्छ्रे ब्याङ्कको इन्ट्रेस्ट रेट हेर्नु पर्दाखेरि चाहिँ एमबिएल कर्मशील बचत खाता भनेर 6.30%, एम स्मार्ट बचत खाता 5.30%, त्यसै गरी मेरो लगानी बचत खाता 4.30%, स्मार्ट प्लस सेभिङ एकाउन्ट 5.30%, त्यसै गरी एमबिएल रिकरिङ डिपोजिट 6 महिनादेखि 5 वर्षको लागि गर्दा 7.01% र एमबिएल रिकरिङ डिपोजिट 5 वर्षदेखि 20 वर्षको लागि गर्दा पनि 7.01% नै रहेको छ। अन्य भनेको चाहिँ एफसीवाई भयो। गरी नबिल ब्याङ्कको इन्ट्रेस्ट रेटको कुरा गर्नु पर्दाखेरि चाहिँ नबिल जेनरल सेभिङ प्रिमियम नारी भनेर 3.50% नै, त्यसै गरी नबिल सेयर होल्डर सेभिङ नबिल प्रिमियम पेरोल भनेर चाहिँ 4% दिएको छ। त्यसै गरी नबिल प्रिमियम रेमिटान्स सेभिङ एकाउन्ट भनेर चाहिँ 6.50%, फिक्स डिपोजिटको हकमा चाहिँ 3 महिनादेखि 1 वर्षको लागि गर्दा 6.25%, 1 वर्षभन्दा बढीको लागि 6.25%, कमुलेटिभ फिक्स डिपोजिट 1 वर्षको लागि 6.25%, रेमिटान्सको हकमा 3 महिनादेखि 1 वर्षको लागि 7.25% र 1 वर्षभन्दा बढीको लागि 8.25%। त्यसै गरी नेपाल ब्याङ्क लिमिटेडको इन्ट्रेस्ट रेट हेर्नु पर्दाखेरि नर्मल सेभिङ भनेर 3.40%, एनबिएल डायमन्ड सेभिङ 3.90%, त्यसै गरी रेमिटान्स सेभिङ एकाउन्ट भनेर चाहिँ 6.40% रहेको छ। अन्यमा धेरैमा भनेको चाहिँ 4.40% नै, त्यसै गरी एनबिएल रेमिटान्स आइपिओ सेभिङ भनेर 6.40%। फिक्स डिपोजिट हेर्नु पर्दाखेरि 3 महिनादेखि 5 वर्षको लागि गर्नुभयो भने मिनिमम 25,000 रुपियाँ हुनु पर्यो। 2 वर्षसम्मको लागि गर्दाखेरि 5.75%, 2 वर्षभन्दा बढीको लागि गर्नुभयो भने 6.75%। त्यसै गरी रिकरिङ डिपोजिट समृद्ध नारी रिकरिङ डिपोजिट र रिकरिङ डिपोजिट दुवैमा 5.75% रहेको छ। त्यसै गरी एनआइएमबी ब्याङ्कको इन्ट्रेस्ट रेट हेर्नु पर्दाखेरि चाहिँ पृथ्वी रेमिटान्स एकाउन्ट भनेर 6%, जननी जन्म भूमि सेभिङ एकाउन्ट 6% नै,
NIMB ग्रीन फ्युचर सेभिङ एकाउन्ट 5%, त्यसै गरी सम्पूर्णमा अरु अन्यमा भनेको चाहिँ 4% दिएको छ। अब फिक्स डिपोजिटतर्फ हेर्नु पर्दाखेरि फिक्स डिपोजिट 3 महिनादेखि 6 महिनाको लागि गर्दा 5.50%, 6 महिनादेखि 1 वर्षको लागि 6%, 1 वर्षदेखि 2 वर्षको लागि 6.50%, 2 वर्षभन्दा बढीको लागि 7% दिएको छ। त्यसै गरी रेमिटान्स फिक्स डिपोजिट 1 वर्षको लागि 7%, रेमिटान्स फिक्स डिपोजिट 1 वर्षदेखि 2 वर्षको लागि 7.50%, 2 वर्षभन्दा बढीको लागि 8%। त्यसै गरी अन्य भनेको चाहिँ इन्स्टिट्युसनल भयो भने रिकरिङ फिक्स डिपोजिट फर 12 मन्थ्स भनेको छ 6.75%, रिकरिङ फिक्स डिपोजिट फर 33 मन्थ्स 7% नै। त्यसै गरी चाइल्ड एजुकेसन प्लान 10 वर्षको लागि चाहिँ रिकरिङ कम्पाउन्ड फिक्स डिपोजिटमा 7% दिएको छ। त्यसै गरी गोल प्लान अनि रिटायरमेन्ट प्लान भन्दै यहाँ चाहिँ 7% दिएको छ NIMB ब्याङ्कले। त्यसै गरी नेपाल SBI ब्याङ्क लिमिटेडको इन्ट्रेस्ट रेट हेर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ चैत्रको भनेको छ 2080, अपडेट भएको रहेनछ अझै। अपडेट भएपछि चाहिँ मैले कमेन्टमा जानकारी दिनेछु है त यो नेपाल SBI ब्याङ्क लिमिटेडको। त्यसै गरी NICICI ब्याङ्कको इन्ट्रेस्ट रेट हेर्नु पर्दाखेरि चाहिँ अल सेभिङ प्रोडक्ट भनेर 3.650% दिएको छ। त्यसै गरी 3 महिनाको लागि फिक्स डिपोजिट 7%, 3 महिनादेखि 12 महिनाको लागि 7.1%, ठ्याक्कै 12 महिनाको लागि गर्नुभयो भने 7.75%, त्यसै गरी 12 महिनादेखि 18 महिनाको लागि 7.75%, त्यसै गरी 18 महिनाको लागि 18 महिनादेखि 180 महिनाको लागि 7.750% दिएको छ। त्यसै गरी NIMB ब्याङ्कको इन्ट्रेस्ट रेट हेर्नु पर्दाखेरि चाहिँ NIMB युवा डिगी सेभिङ भनेर 3.50%, NIMB सरल गोल्ड 4.50%, त्यसै गरी NIMB प्रिमियम सुपर तलब खाता 5%, त्यसै गरी अन्यमा सम्पूर्णमा 3.50% छ भने NIMB जन्मभूमि बचत खाता रेमिटान्स भनेर 7% दिएको छ। त्यसै गरी यो भनेको फिक्स डिपोजिटतर्फ 6 महिनादेखि 9 महिनाको लागि गर्दाखेरि 4.50%, 9 महिनादेखि 1 वर्षको लागि 4.75%, 1 वर्षदेखि 2 वर्षको लागि 5%, त्यसै गरी 2 वर्षदेखि 5 वर्षको लागि 6.50%, 5 वर्षदेखि बढीको लागि गर्दाखेरि 7.97%, त्यसै गरी मान्यजन मुद्दती भनेर 1 वर्षको लागि 7% दिएको छ। सरल मुद्दती बचत खाता 3 महिनाको लागि 4%, त्यसै गरी NIMB जन्मभूमि रेमिटान्स बचत खाता अर्थात् मुद्दती खाता 6 महिनादेखि 1 वर्षको लागि गर्दाखेरि चाहिँ 6.50% छ भने 1 वर्षभन्दा बढीको लागि रेमिटान्स मुद्दती खाता गर्नुभयो भने 7.75% रहेको छ। त्यसै गरी रिकरिङ डिपोजिटमा चाहिँ 6% दिएको छ। त्यसै गरी प्रभु ब्याङ्कको इन्ट्रेस्ट रेट प्रभु फर्जिन उन्नति सेभिङ भनेर 6%, रेमिटान्स त्यसै गरी प्रभु उन्नति सेभिङ रेमिटान्स 6%, त्यसै गरी प्रभु श्रमिक बचत खाता 6%, प्रभु विशिष्ट सेभिङ 5% दिएको छ। त्यसै गरी अब हामीले फिक्स डिपोजिटतर्फ हेर्दा यो इन्स्टिट्युसनल हामीले इन्डिभिजुअल हेर्नु पर्यो। 3 महिनादेखि 5 महिनाको लागि गर्दा 6%, 6 महिनादेखि 12 महिनाको लागि 6.50%, 12 महिनादेखि 5 वर्षको लागि 7.50%, 5 वर्षभन्दा बढीको लागि गर्नुभयो भने 7.50% नै। त्यसै गरी स्वर्णिम मुद्दती 5 वर्षको लागि 7.50%, त्यसै गरी प्रभु उन्नति मुद्दती रेमिटान्सको हकमा चाहिँ 3 महिनादेखि 5 वर्षको लागि गर्दा 8.50%, त्यसै गरी प्रभु रिकरिङ फिक्स डिपोजिट 6 महिनादेखि 12 महिनाको लागि गर्दा 6.50%, 12 महिनादेखि 5 वर्षको लागि 7.50%, 5 वर्षभन्दा बढीको लागि गर्दा पनि 7.50% नै रहेको छ। प्रभु हाइब्रिड बचत खाता फिक्स डिपोजिट 12 महिनादेखि 5 वर्षको लागि गर्दा पनि 7.50% नै रहेको छ। अन्य भनेको चाहिँ याप्सिवाई भयो। त्यसै गरी प्राइम ब्याङ्क लिमिटेडको इन्ट्रेस्ट रेट हेर्नु पर्दाखेरि चाहिँ प्राइम वैदेशिक रेमिट बचत खाता भनेर 6.25%, प्राइम प्रिमियम रेमिट बचत खाता 6.25% नै, प्राइम रेमिट सेभिङ 6.25% नै, अन्य भनेको चाहिँ 5.25% दिएको छ अन्यमा। त्यसै गरी प्राइम रिकरिङ डिपोजिट एकाउन्ट इन्डिभिजुअल भन्यो 7.10%, त्यसै गरी प्राइम रिकरिङ रेमिट डिपोजिट एकाउन्ट इन्डिभिजुअल 8.10%, त्यसै गरी
3 महिनादेखि 6 महिनाको लागि फिक्स डिपोजिट गर्दाखेरि इन्डिभिजुअलको हकमा 6.25, रेमिटान्सको हकमा 7.25, 6 महिनादेखि 1 वर्षको लागि 6.50 इन्डिभिजुअल भने रेमिटान्सको हकमा 7.50, त्यसैगरी 1 वर्षदेखि माथिको लागि गर्दाखेरि इन्डिभिजुअल 7.10% भने रेमिटान्सको हकमा चाहिँ 8.10%। अन्य भनेको चाहिँ यो एलसीवाई एफसीवाई तिर गयो। त्यसैगरी राष्ट्रिय वाणिज्य ब्याङ्कको इन्ट्रेस्ट रेट हेर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ 2080 12.1 भनेको छ, अझै अपडेट भएको छैन। यहाँ मैले अपडेट भएपछि कमेन्टमा जानकारी गराउने छु। त्यसैगरी पुरानो हेर्नु पर्दा सामान्य बचत 3.85%, त्यसैगरी राष्ट्रिय वाणिज्य ब्याङ्क विशेष बचत 4.85% दिएको छ भने त्यसैगरी राष्ट्रिय वाणिज्य ब्याङ्क रेमिटान्स बचत खाता भनेर 5.85%, फिक्स डिपोजिटको हकमा चाहिँ 3 महिनादेखि 5 वर्षको लागि गर्दाखेरि 7%, त्यसैगरी विशेष मुद्दती खाता 3 महिनादेखि 5 वर्षको लागि गर्दाखेरि 7% नै रहेको छ। त्यसैगरी राष्ट्रिय वाणिज्य ब्याङ्कको मुद्दती निक्षेप रेमिटान्स मुद्दती है त, रेमिटान्स फिक्स डिपोजिटमा 3 महिनादेखि 3 वर्षको लागि गर्दा 8% दिएको छ। मैले नयाँ चाहिँ अपडेट भएपछि कमेन्टमा जानकारी गराउने छु। त्यसैगरी सानिमा ब्याङ्कको इन्ट्रेस्ट रेटको कुरा गर्नु पर्दाखेरि सानिमा रेमिटान्स आइपिओ सेभिङ एकाउन्ट भनेर 6.3%, सानिमा सुपर रेमिटान्स सेभिङ एकाउन्ट भनेर 6.3% नै, त्यसैगरी सानिमा सुपर सेभिङ खाता 5.3%, 5.3%, 3.3%। त्यसैगरी फिक्स डिपोजिटतर्फ जाँदाखेरि फिक्स डिपोजिटमा 3 महिनादेखि 6 महिनाको लागि गर्नुभयो भने 5.75%, त्यसैगरी 3 महिनादेखि 6 महिनाको लागि नै 5.75%। यहाँ चाहिँ रुरल ब्रान्च, आउटसाइड भ्याली, इनसाइड भ्याली भनेको छ। त्यसपछि 6 महिनादेखि 12 महिनाको लागि 6.50%, त्यसैगरी 12 महिनादेखि 18 महिनाको लागि 7%, त्यसैगरी 18 महिनाको लागि गर्नुभयो भने 7.10%, त्यसैगरी 12 महिनादेखि माथिको लागि रेमिटान्स गर्दाखेरि चाहिँ 8.1%, त्यसैगरी 12 महिनादेखि माथिको यो पनि आउटसाइड इनसाइड भ्याली भनेको छ। त्यसैगरी 12 महिनादेखि 60 महिनाको लागि रिकरिङ फिक्स डिपोजिट गर्नुभयो भने चाहिँ रिकरिङ डिपोजिट गर्दा 6.50% भयो। अन्य भनेको चाहिँ एफसीवाई भयो। त्यसैगरी सिद्धार्थ ब्याङ्कको इन्ट्रेस्ट रेटको कुरा गर्नु पर्दाखेरि चाहिँ सिद्धार्थ सजिलो बचत भनेर 3.75, सिद्धार्थ पिस किपिङ सेभिङ भनेर 3.75% नै, 3.75%, 3.75%। त्यसैगरी सिद्धार्थ प्रायोरिटी सेभिङ एकाउन्ट भनेर 5.50%, त्यसैगरी एसबिएल प्रिमियम रेमिट सेभिङ एकाउन्ट भनेर 7% दिएको छ। अन्य कुरा भनेको चाहिँ लोनको भयो। फिक्स डिपोजिटको यहाँ तलपट्टि राखेको छ। फिक्स डिपोजिट 3 महिनादेखि 6 महिनाको लागि गर्दाखेरि 6.25%, 6 महिनादेखि 1 वर्षको लागि गर्दा 6.75%, त्यसैगरी 1 वर्षभन्दा बढीको लागि गर्नुभयो भने 7.25%, रेमिटान्सको हकमा चाहिँ 3 महिनादेखि 6 महिनाको लागि गर्दा 7.25%, 6 महिनादेखि 1 वर्षको लागि गर्दा 7.75%, 1 वर्षभन्दा बढीको लागि गर्दाखेरि चाहिँ 8.25% दिएको छ। अन्य भनेको चाहिँ अब एफसीवाई तिर गयो।